फागुन अठाइस गते सरकारले प्रतिबन्ध लगाएपछि विप्लव पार्टीका केन्द्रीय नेता कार्यकर्तादेखि सञ्चारकर्मी समेत धमाधम दम पक्राउ परिरहेका छन् सोमबार मात्रै प्रहरीले नेकपाका कोशी ब्युरो इन्चार्ज घनश्याम श्रेष्ठलाई मोरङबाट पक्राउ गरेको छ भने बुद्धिजीवी परिषद भेरी कर्णाली इन्चार्ज धनराज साई पनि पक्राउ परेको प्रहरी स्रोतले जनाएको छ यस्तै शुक्रबार मात्रै मन्त्री केन्द्रीय कमान्डर हेमन्त प्रकाश ओली सुदर्शन सहित नौजना काभ्रेबाट पक्राउ परेका थिए त्यसको केही दिन अघि मात्रै पोलिट ब्युरो सदस्य मोहन कार्कीसहित सत्र जना पक्राउ परेका थिए एक वर्षको अवधिमा पाँच सय हाराहारीमा विप्लवका नेता कार्यकर्ता पक्राउ परेका छन् भने ललितपुरको नखुमा बम विस्फोटपछि पक्राउ पर्नेको सङ्ख्या एक सय छ बढी पुगेको छ अब विभिन्न अपराधिक घटनामा संलग्न व्यक्तिहरूको अनुसन्धानको सिलसिलामा अहिले हामीले टोटल सङ्ख्या हेर्दाखेरि एक सय चारजना चाहिँ कानुनको दायरामा आएको देखिन्छ त्यसमध्ये यहाँले भने जस्तो प्रतिबन्ध लागिसकेपछि चाहिँ चौबिसजना चाहिँ कानुनको दायरामा आएको देखिन्छ प्रहरीले विप्लवका नेता कार्यकर्तालाई मात्र नभएर सञ्चारकर्मीलाई पनि पक्राउ गर्न थालेको छ केही दिन अघि मात्रै रेडियो कर्णालीको स्टुडियोबाटै प्रहरीले सञ्चारकर्मी कर्ण विकलाई पक्राउ गरेको थियो नेपाल प्रहरीले भने नियम कानुन अनुसार काम गरे कसैलाई पक्राउ नगर्ने स्पष्ट पारेको छ नेपाल प्रहरीले कानुन गर्ने हो कानुन प्रचलित कानुन बमोजिम काम गर्नेलाई कसैलाई केही गर्ने त्यस्तो होइन तर प्रचलित कानुन विपरीत कसैले काम गर्छ भने कानुन कानुनको दायरामा ल्याउँछ सरकारले चैतभित्र विप्लवका गतिविधि नियन्त्रणमा लिने दावी गरिरहँदा विप्लव समूहले भने सरकारको रणनीति अनुसार भावी योजना बनाउने प्रतिक्रिया दिएको छ क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल काठमाडौँ